बुधबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच चर्का चर्की परेको छ। गौरा पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउबा विरुद्ध भएको नाराबाजीको विषयका साथै एमाले सांसद योगेश भट्टराईले संसदमा प्रयोग गरेको माओवादीको 10 वर्षे हिंसा शब्दले माओवादी र एमाले बीच संसद भित्रै चर्का चर्की परेको हो। बैठकमा बोल्दै रासपा सांसद हरि ढकालले सुरुमा गौरा पर्वमा नाराबाजी गर्ने मध्येका 2 जनालाई प्रहरीले भिडियो फुटेजको आधारमा पक्राउ किन गरेको भन्दै सरकारमाथि प्रश्न उठाएका थिए। कमिलाको उड्ने बेलामा प्वाख पलाउने प्रसङ्ग झिक्दै सांसद ढकालले पक्राउ परेका युवालाई तत्काल छाड्नुपर्ने माग राखेका थिए। सरकारले गलत काम गरेको टिप्पणी गरेका उनले विरोधका आवाजहरू सुन्न सक्ने धैर्यता राख्न सक्नुपर्ने समेत बताएका छन्। साथै ढकालले विरोधको आवाज सुन्न सक्ने धैर्यता सरकारले नराखेको भन्दै देउबा र ओलीलाई सिंहदरबारभित्रका बेइमान नै भन्न भ्याएका थिए। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडीखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बाहना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउनु पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। रासपा सांसदको भनाइलाई लिएर काङ्ग्रेसका मुख्य सचेतक समेत रहेका सांसद श्यामकुमार घिमिरेले आपत्ति जनाए। उक्त कार्यक्रममा युवाहरूले गरेको नाराबाजी उश्रृङ्खल नै भएको उनको दावी थियो। त्यो व्यवहार चाहे युवा, वृद्ध, जुनसुकै लिङ्ग, धर्म जसले गरेको भए पनि उश्रृङ्खल नै भएको भन्दै उनले यस्ता विषयलाई संसदमा उठाएर समाज र मुलुकलाई कता लैजान खोजेको हो भन्दै ढकालमाथि प्रति प्रश्न गरे। माननीय सांसदले पनि उठाउनु भएको कुरा, गौरा पर्वमा भएको जुन घटना भयो त्यो घटनाका विषयमा, गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको, र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग, धर्म, वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खल उच्छृङ्खलै हो। र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहे। त्यसै गरी संसद बैठकमै एमाले र माओवादी नेताहरूबीच अर्को जुहारी चल्यो। नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले माओवादी हिंसाका कारण देश ऊर्जा उत्पादनमा पछि परेको भनेपछि माओवादीले आपत्ति जनायो। माओवादी युद्ध नभएको थियो भने 2065 सालमै देश लोड सेडिङ मुक्त हुने भन्दै के योगेश बोलेका थिए त्यसको खण्डन गर्दै माओवादी सांसदहरू एकाएक उभिएर चर्को स्वरमा त्यसको प्रतिवाद गरे। सांसद भट्टराईको यो अभिव्यक्तिप्रति माओवादीका सांसद माधव सापकोटाले नियमापत्ति नै जनाए। उनले सांसद भट्टराईले गैर संसदीय र अमर्यादित शब्द प्रयोग गरेको दावी समेत गरे। तर सभामुख देवराज घिमिरेले सांसद सापकोटालाई रोकेर भट्टराईलाई नै बोल्ने निरन्तरता दिएपछि माओवादीका सांसदहरूले विरोध जनाए। माओवादीका सांसदहरूले बोल्न नदिएपछि सांसद भट्टराईले आफूलाई बोल्न नदिनु पनि हिंसा नै भएको तर्क गरे। अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो, किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए
75 सालमा होइन महोदय 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो, त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि। त्यसपछि माओवादीका सांसद देवेन्द्र पौडेलले नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अहिलेको संविधानले नदिने बताए। निकै आक्रोशित शैलीमा देखिएका पौडेलले भट्टराईले बोलेको शब्द रेकर्डबाट हटाउन समेत माग गरे। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। पौडेलले बोलेपछि योगेशलाई सभामुखले पुनः समय दिए पनि माओवादीले विरोध कायमै राखेपछि दुवै पार्टीका सांसद आरोप प्रत्यारोपमा नै उत्रिएका थिए। त्यसपछि फेरि चल्यो माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र एमाले सांसद रघु पन्तबीचको जुहारी। सभामुख महोदय, कुनै पनि मान्य सांसदले बोल्दाखेरि असंसदीय शब्द प्रयोग भयो भने त्यसमाथि जो कसैले पनि आपत्ति उठाउन पाउँछ, तर असंसदीय शब्द भनेर उठाउने कुनै पनि मान्यज्यूले त्यो शब्द असंसदीय हो भनेर साबित गर्न सक्नुपर्छ। अन्तमा माओवादीको आपत्तिपछि हिंसा शब्द प्रयोगको अवस्था हेरेर छानबिन गर्न सभामुखले सचिवालयलाई निर्देशन दिए र माहौल शान्त बन्यो। यहाँ आएको विषयमा ध्यान आकर्षण भएको कुरा मात्रै होइन, मैले सचिवालयलाई यसलाई छानबिन गरेर निर्णय गर्नको लागि निर्देश पनि गरिसकेको कुराहरूप्रति म मान्यजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसले गर्दा मान्य सदस्यहरू आश्रण गरौँ र सभाको। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।